उहाँले घर त बनाउनु भयो तर केही चिजहरू नजान्नाले चाहिँ नि खेतीको कारण भयो त्यस त्यो चिजहरू चाहिँ नि सिकाउनको लागि हामीले अहिले तालिम चाहिँ गरिरहेछौँ। त्यतिखेर चाहिँ नि घर बनाउँदा हामीलाई यो भुइँचालो आउँछ भने त्यही त्यति त केही थाहा थिएन र हामी सामान्य किसिमको घरहरू बनाउँथ्यौँ। माटोहरूको घर बनाउँदा बिचबिचमा बाँसको बन्धनहरू राखेर बनाउँछौँ। इँटाको घर बनाउँदा चाहिँ नि काठको बन्धन राखेर बिचबिचमा त्यसरी घर बनाउन हामीले सिक्यौँ। तालिमी मान्छे भएर रात बसेर तालिमकै भन्नुहुन्थ्यो तर त्यो तालिमले गर्दा अहिले म यस्तो डगरमी काम गर्नुभएको छु नि त। अहिले मैले भारी बोक्नु पर्दैन जुन डकर्मीको काम गर्छु। अब इँटैको गाह्रो पनि लाउँछु, प्लास्टर भने प्लास्टर पनि गर्छु। त्यही भएर 350 रुपियाँ कमाउँथेन, अहिले म 1000 रुपियाँ कमाउनु भएको छु। त्यो पैसामा म खुसी छु।